हाई एभ्रिवान, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। आजको भिडियोमा हामीले सिक्नेछौँ अबाउटको बारेमा। अबाउटबाट पनि हामीले धेरै अंग्रेजीका वाक्यहरू बोल्न सक्छौँ र तपाईहरूलाई अबाउट कस्तो सेन्टेन्समा चाहिँ प्रयोग हुन्छ र कसरी बोल्न सकिन्छ भन्ने बारेमा आज हामी यो भिडियोमा रहेर सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला है त, र बुझ्ने कोसिस गर्नुहोला यो कसरी हामीले बोल्न सक्छौँ र प्रयोग गर्न सक्छौँ अबाउटको बारेमा। आउनुस् भिडियोलाई सुरु गरौँ है त। लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला हामीले जान्नेछौँ अबाउट। उच्चारण गरिन्छ यसलाई अबाउट, ABOUT, अबाउट। अबाउट भनेको बारे अथवा बारेमा, बारेमा है त। अबाउट मी, मेरो बारेमा हैन, मेरो बारेमा कुरा गर्नु पर्यो भने चाहिँ अबाउट मी, मेरो बारेमा। आउनुस् यसको प्रयोगलाई हेरौँ कसरी प्रयोग गर्न सकिन्छ। यो मेरो बारेमा हो, दिस इज अबाउट मी। यो के को बारेमा हो भन्दा चाहिँ यो मेरो बारेमा भन्दा पर्यो भने दिस इज अबाउट मी। अब तिम्रो बारेमा अथवा तपाईको बारेमा यदि भन्नु पर्यो भने चाहिँ अबाउट यु, अबाउट यु। तिम्रो बारे अथवा तपाईको बारेमा भन्दाखेरि चाहिँ अबाउट यु। यो तपाईको बारेमा हो, दिस इज अबाउट यु, अथवा यो तिम्रो बारेमा हो भन्नु पर्यो भने दिस इज अबाउट यु। ओके, दिस इज अबाउट यु। अर्को छ हाम्रो बारेमा अथवा तिमी म हामी सबैको बारेमा भन्नु पर्यो भने अबाउट अस, अबाउट अस, हाम्रो बारेमा। प्रयोगलाई हेरौँ। हाम्रो बारेमा कुरा नगर्नुहोस्, डोन्ट टक अबाउट अस। हामी कसैलाई बोल्ने गर्छौँ नि हाम्रो बारेमा कुरा नगर्नुहोस्, त्यति बेला हामीले इङ्ग्लिसमा भन्दाखेरि डोन्ट टक अबाउट अस, डोन्ट टक अबाउट अस। उनीहरूको बारेमा भन्नु पर्यो भने अबाउट देम, उनीहरूको बारेमा भन्नु पर्यो भने अबाउट देम। हामी उहाँहरूको बारेमा अथवा उनीहरूको बारेमा कुरा गरिरहेको थियौँ, we were talking about them, we were talking about them। हामी उहाँहरू अथवा उनीहरूको बारेमा कुरा गरिरहेको थियौँ। अबाउट हिम, उसको बारेमा भन्नु पर्यो भने अबाउट हिम। यो भनेको चाहिँ कसको लागि त? पुरुषको लागि, मेलको लागि है त। उसको बारेमा अबाउट हिम। उसको बारेमा के? व्हाट अबाउट हिम। उसको बारेमा के त भनिन्छ नि हैन कहिलेकाहीँ बोल्दाखेरि, व्हाट अबाउट हिम, व्हाट अबाउट हिम। अब महिलाको बारेमा कुरा गर्नु पर्यो चाहिँ उनको बारेमा भन्नु पर्यो भने अबाउट हर, के त फिमेलको लागि है त, अबाउट हर, उनको बारेमा। यो उनको बारेमा हो, दिस इज अबाउट हर। यो उनको बारेमा हो, दिस इज अबाउट हर, दिस इज अबाउट हर। अब कसैको नामलाई लिएर हामीले गर्नु पर्यो भने जस्तो रोहितको बारेमा, यो भनेको रोहितको बारेमा अबाउट रोहित, अबाउट रोहित। यो रोहितको बारेमा, यो रोहितको बारेमा हो, दिस इज अबाउट रोहित। मानौ तपाईले कुनै स्टोरी पढ्नु भएको छ, त्यहाँ कसै न कसैको बारेमा त हुन्छ नि हैन स्टोरी, त्यति बेला दिस इज अबाउट, कुनै नाम अरु छ भने चाहिँ त्यसको नाम लेख्ने भन्ने है त। ओके, अर्को छ यसको बारेमा अबाउट इट, अबाउट इट, यसको बारेमा अबाउट इट। यो यसको बारेमा, दिस इज अबाउट इट, दिस इज अबाउट। यो भनेको जनरल कुराहरूको बारेमा चाहिँ बोल्नु पर्यो भने है त, दिस इज अबाउट इट। यो यसको बारेमा हो, दिस इज अबाउट इट। यसको बारेमा अबाउट दिस, दिस भने कुनै चिजहरू जस्तो हामी कुनै देखाउँछौँ नि हैन, कपी कलमहरू देखाएर चाहिँ यसको बारेमा भन्नु पर्यो भने चाहिँ अबाउट दिस। यसको बारेमा के? व्हाट अबाउट दिस, व्हाट अबाउट दिस। यसको बारेमा के? कुनै चिज हामीले कुराहरू देखाएर चाहिँ यसको बारेमा के त? व्हाट अबाउट दिस हैन। त्यसको बारेमा कुनै चिजलाई हामीले परबाट देखाउँदै त्यसको बारेमा अबाउट द्याट, त्यसको
त्यसको बारेमा अबाउट द्याट कुनै कुरालाई देखाएर चाहिँ बोल्नु पर्यो भने चाहिँ वर्णन गर्नु पर्यो भने अबाउट द्याट त्यसको बारेमा ओके त्यो परियोजनाको बारेमा के भयो What happened about that project? What happened about that project? त्यो परियोजनाको बारेमा के भयो है आजको बारेमा बोल्नु पर्यो भने about today आजको बारेमा बोल्दाखेरि चाहिँ about today आजको बारेमा आजको योजनाको बारेमा के छ हामीले प्राय सोध्ने गर्छौं नि हैन कसैको छुट्टी बिदामा बस्दाखेरि चाहिँ आजको योजना के छ त अथवा आजको योजनाको बारेमा के छ बताऊ भन्दाखेरि चाहिँ What about today's plan? भोलिको बारेमा about tomorrow. भोलिको बारेमा कसैलाई सोध्नु पर्यो भोलिको बारेमा सोध्दाखेरि चाहिँ about tomorrow. About tomorrow भोलिको बारेमा भोलि बिहानको बारेमा के अथवा भोलि बिहान के हुन्छ What about tomorrow morning? भोलि बिहान बारेमा भोलि बिहानको बारेमा के त सोध्नु पर्यो What about tomorrow morning? एक महिनाको बारेमा about a month. एक महिनाको बारेमा बताउनु पर्यो भने about a month. एक महिनाको बारेमा यो एक पुरै महिनाको बारेमा हो It is about a whole month. यो एक पुरै महिनाको बारेमा हो It is about a whole month. About good. राम्रोको बारेमा कुनै राम्रो कुराको बारेमा about good. राम्रोको बारेमा ओके परेकोलाई हेरौं यसको बारेमा के राम्रो छ What's good about it? What's good about it? यसको बारेमा के राम्रो छ What's good about it? त्यहाँको बारेमा about there कुनै त्यहाँको बारेमा चाहिँ कुरा गर्दै हुनुहुन्छ भने चाहिँ कसैले सोच्छ के कुरा गरिरहेको about there त्यहाँको बारेमा है about there हामी त्यहाँको बारेमा कुरा गर्दैछौं We are talking about there. हामी त्यहाँको बारेमा कुरा गर्दैछौं We are talking about there. मेरो साथीको बारेमा about my friend. साथीको बारेमा about friends. मेरो साथीको बारेमा about my friend. म मेरो साथीको बारेमा सोच्दै छु भन्नु पर्यो भने I am thinking about my friend. म मेरो साथीको बारेमा सोच्दै छु ओके मेरी आमाको बारेमा कुनै कुरा बताउनु पर्यो भने चाहिँ मेरी आमाको बारेमा about my mother अथवा about my mom ओके म मेरी आमाको बारेमा सोच्दै छु I am thinking about my mom. म मेरो आमाको बारेमा सोच्दै छु I am thinking about my mom. हाम्रो घरको बारेमा about our home. कसैलाई आफ्नो घरको बारेमा बताउँदाखेरि चाहिँ के भनिन्छ हाम्रो घरको बारेमा about our home. यो हाम्रो घरको बारेमा हो It is about our home. यो हाम्रो घरको बारेमा हो It is about our home. हाम्रो जीवनको बारेमा about our life. हाम्रो जीवनको बारेमा about our life. यो हाम्रो जीवनको बारेमा हो It is about our life. यो हाम्रो जीवनको बारेमा हो It is about our life. About my work. मेरो कामको बारेमा About my work. मेरो कामको बारेमा About my work. म आफ्नो कामको बारेमा चिन्तित छु हैन बोल्नु पर्यो म आफ्नो कामको बारेमा चिन्तित छु I am worried about my work.
Alright guys, that's all for today. भिडियो मन पर्यो भने लाइक अनि साथीहरुसँग चाहिँ शेयर गर्न नभुल्नु होला है त। च्यानलमा कोही नयाँ आउनु भएको छ भने सब्स्क्राइब गर्न नभुल्नु होला है त। थ्यांक यू।